मा राष्ट्रपति डाक्टर यादवले देशको राजनीतिक अस्थिरताले सबै क्षेत्रमा नकारात्मक असर पार्ने धारणा राख्नु भएको हो। देशको राजनीति ठिक नभएसम्म अन्य कुनै पनि क्षेत्र ठिक नहुने भएकाले देशको राजनीति ठिक गर्नुपर्ने उहाँको तर्क छ। यो राजनीतिक उतार-चढावले हामीले गणतन्त्र, लोकतन्त्र, समावेशी, समानुपातिक यसलाई जुन हामीले परिवर्तन गरेर धर्मनिरपेक्षता यसलाई संस्थागत गरेर लोकतन्त्रलाई संस्थागत गरेर कानुनको शासनले अगाडि बढेर देशलाई 10 वर्षसम्म 15 वर्षसम्म एउटै टिकमा राष्ट्रिय वाणिज्य ब्याङ्कको 16 वर्ष प्रवेशका अवसरमा आयोजित सो कार्यक्रममा राष्ट्रपति यादवले मुलुकका वित्तीय क्षेत्रहरूले रोजगार प्रबन्धनका लागि भूमिका खेल्नुपर्ने सुझाव दिनुभयो। दिन प्रतिदिन बढ्दै गएको वैदेशिक रोजगारीप्रति चिन्ता व्यक्त गर्दै उहाँले स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारवाला निकायहरूलाई आग्रह गर्नुभयो। सबभन्दा तकलीफ मलाई कहाँ लाग्छ कि जुन बेला म सुन्छु कि 1500-1600 मानिस यहाँबाट बेरोजगार भएर आज चाहिँ बाहिर गइरहेको छ। लगभग 35 लाख 30-35 लाख चाहिँ हाम्रो युवाहरू आज बाहिर गइरहेको छ। राजनीतिक अस्थिरताले त्यसले भइरहेछ। हामीलाई राजनीतिलाई स्थिर गरौँ, पाएको उपलब्धिलाई संस्थागत गरौँ र नेपाली जनताको आशीर्वादले अगाडि बढौँ। कानुनको शासनको कार्यक्रममा राष्ट्रपति यादवले चुरे क्षेत्र विनाशप्रति चिन्ता व्यक्त गर्नुहुँदै त्यसको संरक्षणका लागि सबैले भूमिका खेल्न आग्रह गर्नुभयो।